रुक्मणी घिमिरेज्यू, शारदा विश्वकर्माज्यू, कयेश मियाज्यू, राजनारायण खवासज्यू। वडा नम्बर 8 का जनप्रतिनिधिज्यूहरूलाई धन्यवाद दिँदै वडा नम्बर 9 का जनप्रतिनिधिज्यूहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछु। वडाध्यक्ष श्री प्रकाश श्रेष्ठज्यू, त्यस्तै गरी रुक्मणी घिमिरेज्यू, शारदा विश्वकर्माज्यू, कयेश मियाज्यू र राजनारायण खवासज्यू। वडा नम्बर 10 का जनप्रतिनिधिज्यूहरूलाई तयारी अवस्थामा बस्दिनु हुन अनुरोध गर्दछु। श्री राजकुमार वडाध्यक्ष श्री राजकुमार राईज्यू, त्यस्तै गरी श्री बबिता खापुङज्यू, गंगा माया विकज्यू, ओम प्रसाद थपलियाज्यू र रमेश गौतमज्यू। वडा नम्बर 9 का जनप्रतिनिधिज्यूहरूलाई यथास्थानमा गएर बस्दिनु हुन अनुरोध गर्दै वडा नम्बर 10 का वडाध्यक्ष श्री राजकुमार राईज्यू लगायतको टिमलाई अगाडि बोलाउँछु। वडाध्यक्ष श्री राजकुमार राईज्यू, श्री बबिता खापुङज्यू, श्री गंगामाया विकज्यू, श्री ओम प्रसाद थपलियाज्यू, श्री रमेश गौतमज्यू। अब वडा नम्बर 11 का जनप्रतिनिधिज्यूहरूलाई तयारी अवस्थामा बस्दिनु हुन अनुरोध गर्दछु। वडाध्यक्ष श्री बिसनलाल चौधरी माझीज्यू, श्री सुषमा चौधरी दनुवारज्यू, श्री ज्ञानोमाया सार्कीज्यू, श्री जीवनाथ ढकालज्यू, श्री रोशन, श्री विशाल लिम्बुज्यू, श्री जीवनाथ ढकालज्यू। वडाध्यक्ष श्री बिसनलाल चौधरीज्यू, सुषमा चौधरी दनुवारज्यू, ज्ञानोमाया सार्कीज्यू, विशाल लिम्बुज्यू, श्री जीवनाथ ढकालज्यू। वडा नम्बर 12 का जनप्रतिनिधिज्यूहरूलाई तयारी अवस्थामा बस्दिनु हुन अनुरोध गर्दछु। वडाध्यक्ष श्री रोशन प्रसाद ढकालज्यू, नीलम थापाज्यू, प्रमिला छामे सार्कीज्यू, श्री दिलीप प्रसाद धालज्यू, श्री कमला श्रेष्ठज्यू। वडा नम्बर 12 वडाध्यक्ष श्री रोशन प्रसाद ढकालज्यू, नीलम थापाज्यू, प्रमिला छामे सार्कीज्यू, दिलीप प्रसाद दाहालज्यू, कमला श्रेष्ठज्यू। प्रमाणपत्र वितरणको कार्यक्रम सकिएसँगै हामी नवनिर्वाचित नगर प्रमुख आदरणीय श्री केदार प्रसाद गुरागाईज्यूबाट नवनिर्वाचित जनप्रतिनिधिलाई शपथ ग्रहण गराउने कार्यक्रममा छौँ।
अब म नवनिर्वाचित उपप्रमुख श्री अक्कली चौधरीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समृद्ध सुन्दर रैचा निर्माणको बागडोर सम्हाल्न आउनुभएका तपाईँ जनप्रतिनिधिज्यूहरूलाई तपाईँको नेतृत्वकर्ता नगर प्रमुख श्री केदार प्रसाद गुरागाईज्यूबाट शपथ ग्रहण हुने कार्यक्रम भइरहेको छ। त्यसका लागि तपाईँको शपथ ग्रहण पत्र अगाडि राखिदिनु हुन र नगर प्रमुखज्यूसँगै वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले म भनिसकेपछि यहाँले आफ्नो नाम भन्नु होला र अरू मैले भनेको कुरालाई पछ्याउनु होला। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै नगर कार्यपालिकाको उपप्रमुख वडाध्यक्षहरूले मात्रै भन्नु होला, वडाध्यक्ष सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु। धन्यवाद। आफ्नो नाम लेखेर सही गरेर एक प्रति यहाँ बुझाउनु होला र एक प्रति आफूसँग सुरक्षित राख्नु होला। धन्यवाद। कुरा भइसक्यो कि होइन कुरा भइसक्यो अब हट भन्दै कुरा भइसक्यो सही गरेको हस्ताक्षर भएको शपथ ग्रहण कलेक्सन गरिदिनु हुन म साथीहरूलाई अनुरोध गर्दछु। माननीय सङ्घीय सांसद तथा पूर्व मन्त्री भानुभक्त ढकालजीको कार्यव्यस्तताको कारणले कार्यक्रमको सेड्युल अलिकति तलमाथि पर्न गएको छ, त्यसका लागि म क्षमा प्रार्थी छु। अब हामी निर्वाचित जनप्रतिनिधिज्यूहरूलाई बधाई तथा शुभकामना दिने कार्यक्रममा छौँ। त्यसका लागि नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई शुभकामना तथा कार्यकालको सफलताको शुभकामना व्यक्त गरिदिनु हुन माननीय सांसद एवं पूर्व मन्त्री भानुभक्त ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस सुन्दर नगरपालिकाका निर्वाचित मेयर
तथा उपमेयरज्यू, यस क्षेत्रका मान्यज्यू, मञ्चमा रहनुभएका सबै राजनैतिक पार्टीका नेता सहयोद्धा साथीहरू, वडा अध्यक्ष तथा निर्वाचित सम्पूर्ण साथीहरू र यो अभियानमा संलग्न रहनुभएका तपाईँ सम्पूर्ण मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन भन्न चाहन्छु। उद्घोषक मित्रले धेरैचोटि नाम लिनुभएको छ, त्यसका लागि म धन्यवाद पनि भन्न चाहन्छु। अहिले यो निर्वाचनको कारणले गर्दा हाम्रो संसद अलि ढिला सुरु भएको छ र संसदमा भोलि सरकारको नीति कार्यक्रममाथि सम्माननीय राष्ट्रपतिज्यूले आएर सम्बोधन गर्ने कार्यक्रम भएको हुनाले आज काठमाडौँ पुग्नुपर्ने व्यस्तताको कारणले नै मैले तपाईँहरूलाई सुरुमा शुभकामना दिन यहाँ उपस्थित भएको छु। सबैभन्दा पहिले म निर्वाचित रहनुभएका मेयर, उपमेयर, 12वटै वडा अध्यक्षज्यूहरू र सबै नगर सभासद मित्रहरूलाई मेरो तर्फबाट 3 नम्बर क्षेत्रका सम्पूर्ण जनताको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो 5 वर्षको तपाईँहरूको कार्यकाल सुखद रहोस्, म यो शुभकामना पनि भन्न चाहन्छु। हिजो निर्वाचनको क्रममा हामीले भनेका वचनबद्धताहरू व्यवहारमा लागू हुनेछन्। जनता निराश होइन, उत्साहित हुनेछन्। तपाईँ हाम्रो सहमति सहकार्यले यो क्षेत्रको विकास र समृद्धिमा यो 5 वर्ष उल्लेख्य र महत्त्वपूर्ण उपलब्धिको समय हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यस कार्यको लागि सङ्घीय सांसदको हिसाबले र यो क्षेत्रको यो सुन्दर हरैँचा नगरपालिकाको एउटा मतदाताको हिसाबले पनि म यहाँहरू सँगै रहने विश्वास दिलाउन चाहन्छु। मैले झट्ट हेर्दा अहिले नगरपालिकामा मेयर, उपमेयर दुवैजना नयाँ साथीहरू आउनुभएको छ। 12वटा वडा अध्यक्षमध्ये 3 जना साथीहरू पुराना आउनुभएको रहेछ, नभए 9 जना साथीहरू नयाँ जिम्मेवारीमा आउनुभएको छ। मलाई लाग्छ तपाईँहरूको यो नयाँ उपस्थिति र पुराना साथीहरूको अनुभवको संयोजनले अहिलेको नेतृत्वलाई, यो सुन्दर हरैँचालाई अगाडि बढाउनको निम्ति निर्णायक अर्थ राख्छ भन्ने मैले ठानेको छु। जुनसुकै पार्टीबाट जित्नु भएको भए पनि अब 5 वर्ष यो क्षेत्रको काममा जनताको शासक होइन, जनताको सेवकको रूपमा तपाईँहरूको भूमिका रहने नै छ। मैले यो विश्वास लिएको छु। जनताको बिचमा खरो उत्रिएर निष्ठा र इमानमा कहिले पनि दोधार नभइकन उभिएको मेयर हाम्रो केदार गुरगाईजी हुनुहुन्छ। उहाँको निष्ठा र तपाईँहरूको गतिशीलताले यो क्षेत्रको विकासमा एउटा नयाँपन दिनेछ, मैले यो पनि विश्वास लिएको छु। चुनाव हुनुभन्दा अगाडिदेखि यहाँ म पनि लाग्दा साथीहरूको भनाइ थियो, विकासमा क्षेत्रीय सन्तुलन नभएका कुराहरू आफ्नो निहित स्वार्थ पुरा गर्नका निम्ति उपयोग मात्रै गर्ने जुन परिपाटी विगतमा थियो, अहिलेको यो उम्मेदवारी र विजयले मलाई लाग्छ क्षेत्रीय सन्तुलनमा पनि विकासले गति लिनेछ। हिजो मेयर र उपमेयर एकै ठाउँको एउटै कित्ताको भएको कारणले पनि क्षेत्रीय हिसाबमा उतातिरको साथीहरूले अलि विकासमा पछि परियो कि भन्ने कुरा थियो। त्यही कुरालाई मध्यनजर राखेर अहिले मेयर 3 नम्बर क्षेत्रको हुनुहुन्छ, उपमेयर 6 नम्बर क्षेत्रको हुनुहुन्छ। भेगको हिसाबले पनि मिलेको छ, वडाको हिसाबले पनि मलाई लाग्छ दलगत प्रतिनिधित्व पनि छ, स्वतन्त्रको प्रतिनिधित्व पनि छ। अब मलाई लाग्छ दलबाट जितेका साथीहरूले स्वतन्त्रसँग, दलीय आस्थासँग पनि प्रतिस्पर्धा गरेर त्यो इमानभन्दा श्रेष्ठता हुनुपर्ने चुनौती पनि सबै पार्टीबाट जित्नुभएका साथीहरूलाई त्यो पनि छ जस्तो मलाई लागेको छ। र तपाईँको मूल्याङ्कन आजबाट सुरु भएको छ। अहिलेसम्म त जितमा सबै रमाइरहेका छौँ, खुसी मानिरहेका छौँ, नाचिरहेका छौँ, हिँडिरहेका छौँ। तर निर्वाचित साथीहरू, तपाईँहरूको मूल्याङ्कन अब यो शपथ ग्रहणपछि सुरु भयो। 5 वर्षमा अर्कोचोटि तपाईँले चाहेको टिकट पाउने गरी काम गर्नुहोस्, मेरो शुभकामना छ। फलानु मान्छे भएन भने यो त्यो पार्टी जुनसुकै भए पनि फलानु भएन भने चुनाव जितिँदैन, त्यसका लागि त्यही मान्छेलाई उठाउनुपर्छ भन्ने गरी जनताको सेवा गर्न सक्नुभयो भने मलाई लाग्छ आज जनताले तपाईँलाई विश्वास गरेको मत तपाईँले सुरक्षित गर्न सक्नुभयो भन्ने अर्थमा मैले
लिएको छु। चाहे कम्युनिस्ट होस् चाहे काङ्ग्रेस होस्, जुनसुकै पार्टीबाट जित्नुभएको साथीहरू भए पनि यो सुन्दर हरैचाको विकास र समृद्धिको निम्ति अब हामी एकताबद्ध भएर काम गर्नेछौँ। चुनावका बेला हाम्रा प्रतिस्पर्धा थिए, 5 वर्षपछि फेरि प्रतिस्पर्धा गरौँला, तर 5 वर्षसम्म हामी यो सुन्दर हरैचाको विकास र समृद्धिको निम्ति सँगै काम गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु। यत्रो साथीहरू लाग्नु भएको छ। यत्रो साथीहरू भन्नाले मैले कुनै पार्टी विशेषलाई मात्रै इङ्गित गरेर भनेको छैन कि सबै पार्टीका कार्यकर्ता साथीहरू लाग्नुभयो, सबैलाई जिताउनु भयो। जो साथीहरूले जित्नुभयो तपाईँहरू धेरै नहौसिनु होला, नमातिनु होला र मूलतः जनप्रतिनिधि भएपछि यो वा त्यो बहानामा जनताभन्दा टाढा नरहनु होला। किनभने यो स्थानीय सरकार भनेको चाहिँ जनताको आँगनको सरकार हो, दैलाको सरकार हो, पहिलो सरकार हो र सही अर्थमा भन्ने हो भने तल्लो वर्गका प्रतिनिधिको सरकार भनेको यो स्थानीय सरकार नै हो। त्यस अर्थमा तपाईँ जनताको सेवकको पहिलो हकदार हो। यस अर्थमा पनि तपाईँहरूलाई यो सफलता मिल्नेछ र मतदाता साथीहरूलाई पनि म यो शुभकामना दिइरहेको बेला के आग्रह गर्न चाहन्छु भने हामीले मत हालेका हाम्रा जनप्रतिनिधिहरूले ठिक काम गर्नुभएको छ कि छैन त्यसको पनि एउटा मूल्याङ्कन गर्ने र जनप्रतिनिधिलाई पनि सही ढङ्गले काम गरेर अगाडि बढाउने कुराका लागि तपाईँहरूले ध्यान दिनु नै हुनेछ, जनताका कुरा सुन्नु नै हुनेछ। अब जितेपछि दलभन्दा माथि उठेर काम गर्नुपर्छ भनेर दलीय अनुशासनमा बस्नु भएन भने तपाईँको राजनैतिक अवसान त्यहीँबाट समाप्त हुन्छ भन्ने मलाई लाग्छ। यसले गर्दा दलीय अनुशासनमा त बस्नै पर्यो। कहिलेकाहीँ मान्छेलाई के लाग्छ भने जितेर गएपछि यो अवधिपछि मैले गरेको पार्टीले मान्ने हो भन्ने ठान्नुभयो भने जुनसुकै पार्टी भए पनि त्यो समाप्तिको दिशामा लाग्ने कुरा हो। यसर्थ दलीय अनुशासनमा बस्नुहोस्, दलको घेराभन्दा माथि उठेर जनताको सेवा गर्ने कुरामा आग्रहमुक्त भएर तपाईँ सहयोग गर्नुहोस्। यसमा पनि तपाईँहरूलाई सफलता मिलोस् भन्ने म शुभकामना भन्न चाहन्छु। अरू धेरै कुरा मैले भन्नु पनि छैन। यत्रो अहोरात्र खट्नु भएको छ, साथीहरू थाक्नु भएको छ। म हिजो आफूले पनि मत हालेको नगरपालिका परिणाम आउन आँट्यो भनेर आएँ। बेलुकाको यहाँ जमघट मैले देखेपछि म एउटा नयाँ शिक्षा जिन्दगीमा लिए जस्तो लाग्यो मलाई कि सबैका घरमा मलाई लाग्छ ताला लगाएर केटाकेटीदेखि वयोवृद्ध सबै मान्छेहरू चाहिँ 12-1 बजेसम्म पनि एउटा उत्सव जस्तो मनाइरहनु भएको थियो। यो खुसी मेरो जीवनको लागि पनि मैले नजिकबाट अनुभूति गर्न पाएँ र म सबै साथीहरूलाई अहिले नसस हुनुभएका साथीहरू 5 वर्ष काम गरेर तपाईँले तपाईँको पार्टीबाट उपमेयर मेयरको टिकट लिने हैसियत वृद्धि हुने गरी काम गर्नुहोस्। वडाध्यक्ष साथीहरूले पनि त्यही कुरा प्राप्त होस्। अब मेयरलाई त त्योभन्दा माथि अर्को फुली छैन। दोहोऱ्याउने मन भयो भने मन जितेरै काम गर्नुहुन्छ भन्ने कुरा अनुभवी मान्छेलाई मैले धेरै भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यसर्थ मैले यही कुरा भन्न चाहन्छु। एकदम राम्रो टिम छ। मैले अघि पनि भने 3वटा भनेपछि 9वटा सत्ता परिवर्तन यसचोटि जनमतबाट भयो। कतिपय वडामा पार्टी उही भए पनि मान्छे फेरिएको छ, कतिपय वडामा पार्टी नै बदलेर नेतृत्व गर्ने कुराका लागि जनताले छान्नु भएको छ। कतिपय वडामा अध्यक्षको हिसाबले कार्यकारी भूमिकामा यसलाई राखौँ तर यो मान्छेले गर्छ कि गर्दैन भनेर अध्यक्ष चाहिँ एउटा पार्टीको अरू बाँकी सबै सदस्यहरू अर्को पार्टीको दिएर अध्यक्षमाथि सन्तुलनको कुरालाई पनि कायमै राखेर जनताले चाहिँ मत दिनुभएको छ। यसर्थ यो कुरालाई पनि तपाईँहरूले ध्यान राख्नु नै हुनेछ। निर्वाचित हुनुभएका मेयर र उपमेयरलाई मेरो यही मात्रै आग्रह छ। मूलतः कार्यकारी अधिकार भनेको हाम्रो सरकार भनेको वडाध्यक्ष र मेयर उपमेयरकै क्याबिनेट हो। कार्यकारी सरकार भनेको त्यो हो र स्थानीय तहको प्रमुख भनेको त्यो स्थानीय सरकारको मूलतः प्रधानमन्त्री नै हो। काम गर्ने कुरामा मेरो सबैतिर बहुमत छ भन्ने हिसाबले अहङ्कारबाट तपाईँ नबढ्नु होला। अरू पार्टीबाट जितेर आउनुभएका साथीहरूले राम्रो काम गर्यो भने केदार गुरगाई एमालेको भएकाले विरोध गर्नुपर्छ भन्ने भावना नराखिदिनु होला। किनभने विकास सबैका लागि हो र सबैको भावना समेटेर हामी जान सक्यौँ भने मलाई लाग्छ सबै साथीहरू
विकासको यो गतिमा हामी लाग्नेछौँ। हाम्रो ठाउँ हामी बनाउनेछौँ। एकदम राम्रो सुन्दर रहेछ। सुन्दर भनेर जुन अगाडि नाम छ त्यस्तै खालको नगरपालिका बनाउने कुरामा हामी सबैलाई सफलता मिल्नेछ। र अन्त्यमा म के आग्रह गर्न चाहन्छु भने यसचोटिको निर्वाचनमा सबैभन्दा मेयर उपमेयरलाई अथवा मेयरलाई सबैभन्दा बढी अन्तरले मत दिएर जिताउने ओडा भनेको यो सुन्दर हरैँचाको 12 नम्बर ओडा रह्यो, जसले मलाई लाग्छ 793 मत मेयरमा अहिले जितेका मेयरलाई अर्को प्रतिद्वन्दी साथीभन्दा बढी मत दिएर निर्वाचित गर्नको निम्ति योगदान पुर्याएको छ। 10 नम्बरको, 7 नम्बरको, 5 नम्बरको, 3 नम्बरको, 4 नम्बरको, अर्को साइडबाट हेर्ने हो भने 11, 1 नम्बर यो एङ्गलबाट पनि हेर्न त सकिन्छ। तर यी सबै कुरामा फलाना ठाउँमा मलाई भोट बेसी आएको थियो भनेर भोटको तराजुले विकासको तराजुमा ननाप्नु होला। किनभने जहाँ विकास कम भएको छ त्यहाँ काम गर्ने खालको कुरा भयो भने मलाई लाग्छ त्यसले हामीलाई सही ठाउँमा पुर्याउनेछ। त्यो सही ठाउँमा पुर्याउनको निम्ति सङ्घीय सांसदको हिसाबले र तपाईँको मतदाता भएको कारणले यो अभियानमा साथ दिने प्रतिबद्धता पनि म यो शपथ ग्रहण समारोहमा व्यक्त गर्न चाहन्छु। र सबै निर्वाचित हुनुभएका साथीहरू, निर्वाचित गर्ने सबै मतदाता साथीहरू र यो कार्यमा अहोरात्र खट्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब मान्छेको जीवन हो, जे गर्दाखेरि पनि सुख हुन्न। आलोचना भन्ने कुरो जस्तोमा पनि हुन्छ, किनभने समाज यस्तो छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै हुन्छ। नआउँदा पनि माननीय आएन भन्ने हुन्छ, आयो भने पनि माननीय किन आयो भन्ने हुन्छ। अब यो आफ्ना आफ्ना दृष्टिकोणहरू हुन्, यसमा मेरो केही टिप्पणी छैन। जो साथीहरूले जे टिप्पणी गर्नुभयो जनताले त्यसलाई सहज ढङ्गले बुझिदिनु भएको छ, यसैमा मलाई खुसी लागेको छ। र फेरि एकचोटि सम्पूर्ण रूपमा म यहाँहरूको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो अप्ठ्यारोलाई बुझेर यो पहिलो शुभकामना मन्तव्य राख्ने अवसर दिनुभयो आयोजक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो कार्यमा बहुत उच्च संस्कार देखाएर निवर्तमान मेयर शिव ढकालजी बिहान घोषणाको कार्यक्रममा आउनुभएको थियो, बधाई दिएर जानुभएको छ। र अहिलेको यो घोषणा कार्यक्रममा उपमेयरको उम्मेदवार मेरो सहयोद्धा मित्र नवराज चापागाईजीलाई पनि यहाँ मैले भेट्न पाएको छु। यस्तै राजनैतिक संस्कार अझ माझिएर खारिएर अगाडि जाओस्। जित हार हुने कुरा त स्वाभाविकै हुन्छ, त्यो एउटाले जित्छ एउटाले हारिन्छ, तर संस्कारमा दरिद्रता हामीसँग छैन। यस कुरालाई कायम गरौँ र अहिलेको जननिर्वाचित साथीहरूले अझ यो कुरालाई अगाडि बढाएर हिजोको जनप्रतिनिधिभन्दा मैले आधारभूत रूपमा विकास देखिने गरी, जनताको सेवा देखिने गरी, भ्रष्टाचार र गलत कुरा पारदर्शी ढङ्गले मैले गर्दिनँ भन्ने कुरा सिद्धान्तमा र विज्ञापनमा होइन, तपाईँको व्यवहारमा मुखरित होस् र सुन्दर हरैँचाका जनताले त्यो कुराको अनुभूति गर्न सक्नुहोस्। त्यसको नेतृत्व गर्ने कुराका लागि 62 जना सम्पूर्ण निर्वाचित हुनुभएका जनप्रतिनिधि मित्रहरूप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँको कार्यकालको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु र नयाँ ढङ्गले भोलिसम्म तपाईँलाई पनि यो ठाउँले सम्झिरहने गरी यो अवधिमा काम गर्ने सफलता मिलोस्, त्यसका लागि होस्टेमा हैसियत गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद माननीय सांसद भानुभक्त ढकालज्यू। अब म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। मन्तव्यको क्रममा उपप्रमुख पदका प्रत्याशीको तर्फबाट श्री नवराज चापागाईज्यूलाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यो शपथ ग्रहण कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि, 3 नम्बर क्षेत्रका सङ्घीय सांसद पूर्व मन्त्री भानुभक्त ढकालज्यू, 1 नम्बर प्रदेशका माननीय विशेष अतिथि राजकुमार ओझाज्यू, नवनिर्वाचित नगर प्रमुख कार्यक्रमका विशेष अतिथि केदार प्रसाद गुरागाईज्यू,
विशेष अतिथि पूर्व नगर उपप्रमुख धनमाया तामाङज्यू, त्यसै गरी विशेष अतिथि नवनिर्वाचित उपप्रमुख अक्कली चौधरीज्यू, मञ्चमा आसीन अतिथिगणहरू, नवनिर्वाचित 12वटा वाडाका वाडाध्यक्षज्यूहरू, वाडाका सदस्यज्यूहरू, यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको निमित्त उपस्थित आदरणीय विभिन्न पार्टीका नेतागणहरू, सुन्दरजनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार, म न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म नवनिर्वाचित नगर प्रमुख केदार प्रसाद गोरागाईज्यू, उपप्रमुख अक्कली चौधरीज्यू, 12वटा वडाका वाडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू सम्पूर्णमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट र म यो नगरको उपमेयरको उपविजेताको तर्फबाट हार्दिक बधाई तथा तपाईँहरूको 5 वर्षको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। 30 गतेसम्म हामी प्रत्याशीको रूपमा मैदानमा थियौँ। यो निर्वाचनको स्वाभाविक प्रक्रिया हो। आज निर्वाचनको परिणाम आएर शपथ ग्रहणको कार्यक्रमसम्म आइपुग्दा अब हामी सहयात्री छौँ। हामीले देखेका यो नगरका विकासका योजनाहरूमा सुन्दरजनवासी जनताले देखेका सपनाहरूलाई पुरा गर्ने हिसाबले अब हामी हातेमालो गर्नेछौँ। मैले उपविजेताको रूपमा यहाँ उपस्थित भइरहँदा मैले हारको रूपमा लिएको छैन। किनभने सुन्दरजनवासी मतदाताज्यूहरूले मभन्दा हाम्रो टिमभन्दा उपयुक्त ठानेर अहिले निर्वाचित जनप्रतिनिधिहरूलाई निर्वाचित गर्नु हो। जनताको मतभन्दा ठुलो अरू केही हुँदैन, हामीले स्वीकार्नु पर्दछ। हार र जित त यो निरन्तर प्रक्रिया हो, यो भइरहन्छ। म विजेता मेयर, उपमेयर, वार्ड अध्यक्ष, वडा सदस्य सम्पूर्ण मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले 5 वर्षको कार्यकालमा गर्ने सकारात्मक र रचनात्मक कार्यहरूको निमित्त हाम्रो पार्टीको तर्फबाट, म प्रत्याशीको तर्फबाट कहिले आलोचना नगर्ने, कहिले विरोध नगर्ने र यो नगरको विकासको निमित्त सधैँभरि तपाईँहरूसँग हातोमालो गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हाम्रो सपना, सबै उम्मेदवारहरूको सपना, यो नगरको समृद्धि, यो नगरको विकास, छिमेकी नगरहरूले हाम्रो विकासबाट सिकुन् भन्ने नै मुख्य उद्देश्य हो। त्यसैले मलाई लाग्छ केदार दाई जस्तो अनुभवी, जसले राजनीतिक जीवनमा धेरै त्यागहरू गरेर पञ्चायत कालदेखि आफ्नो सङ्घर्ष निरन्तर अगाडि बढाएर आज मेयरको रूपमा यो नगरले पाएको छ। मलाई लाग्छ उहाँलाई एउटा ठुलो अवसर प्राप्त भएको छ कि यो नगरमा भएका विकृति, विसङ्गति र कमी कमजोरीहरूलाई औल्याउँदै नयाँ ढङ्गबाट यो नगरलाई गति दिनुहुनेछ, मलाई यो विश्वास छ। र अन्तमा फेरि पनि तपाईँ निर्वाचित सम्पूर्ण मेयर, उपमेयर लगायतको टिमलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै तपाईँहरूको साथमा फेरि पनि 5 वर्ष रहेर सहयोग गर्ने प्रतिबद्धता सहित मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन। धन्यवाद आदरणीय नवराज चापागाईज्यू। अब म मन्तव्यको क्रमलाई नै जोड्न चाहन्छु। मन्तव्यको क्रममा हामीले प्रमुख पदका प्रत्याशीको तर्फबाट प्रकाश भट्टराईज्यूलाई मन्तव्य राख्नका लागि बोलाएका थियौँ। उहाँ आफ्नो कार्यव्यस्तताको कारणले आउन सकिन भन्नुभएको छ। अब म निवर्तमान उपप्रमुख श्री धनमाया तामाङज्यूलाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक बाबुराम भाइ। निर्वाचन आयोगद्वारा सुन्दरहरिचा नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शपथ ग्रहण कार्यक्रमका अध्यक्षता गरिरहनुहुने आदरणीय निर्वाचन आयोगका प्रमुख अधिकृत माधव
भण्डारीज्यू, त्यस्तै गरेर प्रमुख अतिथिको रूपमा पाल्नुहुने सङ्घीय सांसद माननीय पूर्व कानुन स्वास्थ्य पर्यटन मन्त्री भानुभक्त ढकालज्यू यहाँबाट आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। त्यस्तै गरेर मञ्चमा आसीन हुनुहुने 1 नम्बर प्रदेशका माननीय पूर्व वन तथा वातावरण पर्यटन मन्त्री राजकुमार ओझाज्यू, त्यस्तै गरेर भर्खरै नवनिर्वाचित हुनुभएका यस नगरका प्रमुख केदार प्रसाद गुरागाईज्यू, त्यस्तै गरेर उपप्रमुख अकली चौधरीज्यू, मञ्चमा आसीन हुनुभएका बेलबारी मालपोत कार्यालयका प्रमुख आदरणीय भानुभक्त नेउपानेज्यू, उपप्रमुखको उपविजेता साथै उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नवराज चापागाईजी, त्यस्तै गरेर यस नगरको प्रमुख प्रशासकीय अधिकृत निर्वाचन आयोगका सहायक विनोद भट्टराईज्यू, त्यस्तै गरेर इलाका प्रहरी कार्यालय बेलबारीका प्रमुखज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, नवनिर्वाचित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, साथै आदरणीय उपस्थित हुनुभएका बुद्धिजीवीज्यूहरू, सुन्दर हरेजा नगरपालिकाका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षा निकायबाट पाल्नुभएका यो निर्वाचन अवधिभर अहोरात्र खटिरहनुहुने सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, सबैमा सुन्दर हरेजा नगरपालिकाको पूर्व जनप्रतिनिधि उपप्रमुखको तर्फबाट यो नगरको सम्पूर्ण नागरिकै तर्फबाट यहाँहरूलाई म हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म नवनिर्वाचित हुनुभएका मेयर साहब, उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, नगरसभा सदस्यज्यूहरू सबैमा सर्वप्रथम म यहाँहरूले एउटा जिम्मेवारी यो नगरलाई समृद्धि बनाउनको निमित्त, यो नगरलाई सुन्दर बनाउनको निमित्त निर्वाचित भएर आउनुभएको छ। यहाँहरूको कार्यकाल सफल सुखद रहोस्। हार्दिक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। धेरै कुरा त हाम्रो पूर्व सङ्घीय माननीय पूर्व मन्त्रीज्यूले दर्शाएर गइसक्नु भएको छ। योभन्दा पहिला 5 वर्ष अगाडि जनप्रतिनिधिको रूपमा यो नगरमा यहाँहरूले सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यो नगरको विकासको निमित्त, यो नगरको समृद्धिको निमित्त निर्वाचित गराएर हामीलाई एउटा जनप्रतिनिधिको रूपमा रहेर काम गर्ने अवसर प्रदान गर्नुभएको थियो। म सबैमा यहाँहरूलाई हार्दिक हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले यो नगरलाई समृद्धि बनाउनको निमित्त, यो नगरलाई विकास गर्नको निमित्त यहाँका सम्पूर्ण नागरिक अनि यस नगरमा रहेका सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी साथीहरू, प्राविधिक इन्जिनियरदेखि लिएर सारा सबैजनाको सहकार्यमा हामी अगाडि बढ्नुपर्छ। हामीले विकास गर्नको निमित्त, यो नगरलाई समृद्धि बनाउनको निमित्त यहाँ नगरका सम्पूर्ण नगरवासीहरूलाई एउटा आफूलाई सेवाको क्षेत्रमा महसुस गराउनको निमित्त पनि पक्कै पनि नवनिर्वाचित जनप्रतिनिधिहरूले, पूर्व जनप्रतिनिधिहरूले सुरुवात गरेका कामहरू, विकास निर्माणका कामहरू धेरै बाँकी छन् गर्न। यो बाँकी कामलाई पक्कै पनि नवनिर्वाचित जनप्रतिनिधि साथीहरूले यसलाई
एउटा राष्ट्रले लिएको सुखी नेपाली समृद्ध नेपाल दिगो विकासको निमित्त पक्कै पनि एउटा कार्यक्रम बनाएर अगाडि बढ्नुहुनेछ। यस नगरमा विकास हामी जनप्रतिनिधिहरूले मात्र गर्न सक्दैनौँ। आम नगरवासीहरू सबै सङ्घ संस्थाहरूसँग यहाँ हामीले नगरलाई बुझाएको कर, आफूले बुझाएको कर आफैसँग फर्केर विकासको कामहरूलाई अगाडि बढाउनुपर्छ। आम नगरवासीहरूको एउटा सहकार्यमा पक्कै पनि योभन्दा अगाडि पनि आम नगरको नगरवासीहरूको एउटा सहभागितामा, जनप्रतिनिधि कर्मचारीहरूको सहभागितामा चाहिँ धेरै कामहरू, कति काम भएका छन् भन्ने कुरा त यहाँहरूले मूल्याङ्कन गरिसक्नु भएको छ। त्यसो भएको हुनाले सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई नआत्तिकन, हरेस नखाइकन काम अगाडि बढाउनुपर्छ। किनकि हामीलाई स्थानीय सरकार भनेको बजारमा सब्जी किन्दा पनि भेट हुने सरकार, घाँस दाउरा गर्दा पनि भेट हुने सरकार। त्यसो भएको हुनाले हामी साइकल चढेर पैदल हिँडेर पनि भेट्ने सरकार भनेको स्थानीय सरकार हो। त्यसो भएको हुनाले पक्कै पनि नवनिर्वाचित जनप्रतिनिधि कर्मचारी साथीहरूको एउटा सहयोग, आम नागरिकको सहयोगमा यो विकासलाई धेरै अगाडि बढाउनको निमित्त यहाँहरूले पक्कै पनि काम गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। उपप्रमुखको जिम्मेवारी अनि वडा अध्यक्षहरूको जिम्मेवारी, नगरसभा सदस्यहरूको जिम्मेवारी, मेयर साहबको जिम्मेवारी विभिन्न आफ्ना आफ्नै तरिकाको छ। उपप्रमुखको जिम्मेवारीमा रहेर हामीले विभिन्न कामहरू अब आफ्नो त्यो संविधानले प्रदत्त गरेको, किटान गरेको कामहरू गर्नुपर्ने हुन्छ। त्यसमा रहेर हामीले धेरै जिम्मेवारीहरू छन्। त्यो जिम्मेवारीसँग नआत्तिकन एउटा यो चाहिँ आफ्नो अवसरको रूपमा चाहिँ लिएर यहाँ पक्कै पनि उपप्रमुखज्यूले काम गर्नुहुनेछ। मेयर साहबले त्यस्तै गरेर गर्नुहुनेछ। वडाको वडा अध्यक्षज्यूहरूले पनि आफ्नो जिम्मेवारीपूर्वक, हामी हिजो राजनीतिक दलबाट निर्वाचित भएर आए तापनि आज यो नगरमा आइसके पछाडि हामी सबै जनप्रतिनिधिहरूको चाहिँ एउटा साझा, नगरवासीहरूको चाहिँ साझा प्रतिनिधिको रूपमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ। कहीँ कतै भेदभाव नगरिकन चाहिँ हामी त्यो विकास निर्माणको काममा अगाडि बढौँ, नगरलाई समृद्धि बनाऊँ, नगरलाई चाहिँ सुन्दर बनाऊँ। यो सुन्दर हामीले जहाँ हामी मिलेर काम गर्छौँ त्यहाँ सुन्दर हुन्छ। हामी एक्लै म जान्ने, मैले गरेको होइन, हामीले गरेको, हाम्रो टिमले गरेको भन्ने एउटा हाम्रो मनमा लिएर यो काम त मैले पो गरेको त जस लिनको निमित्त हामीले त्यो नभनिकन, त्यो शब्द प्रयोग नगरिकन हाम्रो टिमले गरेको, हामीले गरेको, हाम्रो कार्यपालिका टिमले गरेको, हाम्रो यो नगरको टिमले गरेको भन्ने चाहिँ हामीले मनमा लिएर हामी अगाडि बढौँ। पक्कै पनि हामीले चाहेको, हामीले सुरु गरेको कामहरू हामी अगाडि बढाएर जान सक्छौँ। र यो नगरमा हामी नगरमा एउटा जनप्रतिनिधि छानिएर चुनेर पठाउनु भयो। हामी शासक होइन, सेवक भएर चाहिँ हामी काम गर्नुपर्छ। मुस्कान सहितको सेवा दिएर हाम्रो नगरवासीहरूलाई चाहिँ सेवा चाहिँ मुस्कान सहितको सेवा दिएर पक्कै पनि महसुस गर्ने चाहिँ अवसर प्रदान गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास राख्दछु। र अन्त्यमा सबै यहाँ उपस्थित हुनुभएका हाम्रा मञ्च आसीन अतिथिज्यूहरू अनि हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लगायत विशेष गरेर हाम्रो निर्वाचन प्रमुखज्यू यो सुन्दर हरैचा नगरपालिकामा यहाँ उपस्थित भएर सौहार्दपूर्ण वातावरणमा निर्वाचनमा खटेर निर्वाचनको टिमलाई परिचालन गरेर यो 12वटा वार्डमा हाम्रो विभिन्न केन्द्रमा चाहिँ कर्मचारीहरू खटिएर त्यो ठाउँमा चाहिँ निर्वाचन सुसम्पन्न गर्नुभयो। त्यस्तै गरेर मतगणनाको कुराहरू हामी बाहिरबाट हेर्छौँ र बाहिर र भित्रमा फरक छ। किन भन्दाखेरि मतगणना जस्तो एउटा महत्त्वपूर्ण
चिजलाई व्यवस्थापन गरेर चाहिँ धेरै कर्मचारी साथीहरू हाम्रो अनि प्रत्येक वार्डबाट आउनुभएका हाम्रा चाहिँ त्यो कर्मचारी अनि हाम्रो चाहिँ नगरका चाहिँ मतगणनामा सहभागी हुनुहुने सम्पूर्णले कति कष्टकर ढङ्गले रात दिन नभनिकन सुन्दर तरिकाले उहाँहरूले चाहिँ एउटा मतगणनाको परिणाम निकालेर चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। हाम्रो निर्वाचन अधिकृत लगायत निर्वाचनको सम्पूर्ण टिमलाई चाहिँ म पूर्व जनप्रतिनिधिहरूको तर्फबाट पनि उहाँहरूले सफलतापूर्वक कार्य सम्पन्न गरेका छौँ। हामी सबैले सफलतापूर्वक यो कार्यक्रम सम्पन्न गऱ्यौँ। भव्य र सभ्य रूपमा काहीँ कतै एउटा समस्याहरू आउन नदिकन चाहिँ यो कार्यक्रम सम्पन्न भएको छ। विशेष गरेर म हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। म होइन, हामी भएर हामीले जुनसुकै कार्यक्रम गर्दा पनि हाम्रो कार्यक्रम हो, सकारात्मक सोचका साथ हामी अगाडि बढ्नुपर्छ। पक्कै पनि सफलताको बिन्दुमा पुग्नेछौँ र अन्त्यमा सबै निर्वाचित जनप्रतिनिधिहरू तपाईँहरूको कार्यकाल सुखद रहोस्, राम्ररी चाहिँ जनताको सेवामा तपाईँहरू समर्पित भएर लाग्नुहुनेछ, शासक होइन सेवक भएर लाग्नुहुनेछ भन्ने कुराहरू राख्दै सबैजना यहाँ उपस्थित हुनुभएको छ। सबैजनालाई हार्दिक धन्यवाद आभार प्रकट गर्दै आफ्नो छोटो भनाइ यही अन्त्य गर्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद निवर्तमान उपप्रमुखज्यू। अब हाम्रो कार्यक्रममा निवर्तमान प्रमुख श्री शिवप्रसाद ढकालज्यूको मन्तव्य राख्ने कार्यक्रम थियो। उहाँ आफ्नो स्वास्थ्यको कारणले गर्दा म आउन सकिनँ। उहाँले बिहानै नवनिर्वाचित नगर प्रमुखज्यूलाई कार्यालयमै आएर बधाई दिइसक्नु भएको छ। अब म नवनिर्वाचित नगर प्रमुखज्यू आदरणीय श्री केदार प्रसाद गुरागाईज्यूलाई सहयात्राको 5 वर्षका सहयात्रीहरूलाई शुभकामना तथा मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद बाबुराजजी। यो शपथ ग्रहण समारोहका सभाध्यक्षज्यू, मञ्च पासी हाम्रो प्रदेश माननीय राजकुमार ओझाज्यू, पूर्व निवर्तमान हाम्रो उपमेयर धना तामाङज्यू, नवनिर्वाचित उपमेयर अकली देवी चौधरी, त्यस्तै विभिन्न राजनीतिक दलका नगरका अध्यक्षज्यूहरू, यसै नगरका पूर्व प्रशासकीय अधिकृत, अहिले बेलबारी बालपत कार्यालयका प्रमुख आदरणीय भानुभक्त नेउपानेज्यू, यस नगरका हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यस्तै सुरक्षार्थ खटिनुभएको हाम्रो सशस्त्र प्रहरी बलका डिएसपी साहब, त्यस्तै हाम्रो यो निर्वाचनमा प्रतिस्पर्धामा रहनुभएको तर हाम्रा अनन्य मित्र, यस समाजको निर्माणमा सधैँ जागरुक नवराज चापागाईजी लगायत सम्पूर्ण नवनिर्वाचित वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, मैले मान्नुपर्ने समाजका लब्ध प्रतिष्ठित आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म मेरो आफ्नो तर्फबाट र यस नगरको नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ मैले त्यति लामो कुरा बोल्न चाहन्न। खास गरेर सुन्दर हरेचा नगरपालिकामा यो स्थानीय तहको निर्वाचन मार्फत यो नगरको नेतृत्व गर्ने अवसर यहाँहरूको अमूल्य मत मार्फत जुन मैले प्राप्त गरेको छु, मेरो पार्टीले प्राप्त गरेको छ, यसको निमित्त म सर्वप्रथम त सम्पूर्ण सुन्दर रहेछवासी दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण मतदाताहरूमा हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। जहाँसम्म यो नगरको हामीले नेतृत्व गरिरहँदा, अहिलेको यो 65 जनाको टिमले नेतृत्व गरिरहँदा हामी सुन्दर हरैचा नगरपालिकालाई एउटा समुन्नत र विकसित नगरको रूपमा विकास गर्न चाहन्छौँ। मूलतः हामीले यो अभियानलाई, यो विकासको अभियानलाई सञ्चालन गरिरहँदा हामीभित्र भएका
कमी कमजोरीहरूको गम्भीर ढङ्गले हामीले निर्वाचनकै समयमा समीक्षा गरेका छौँ। केही हाम्रा प्रतिबद्धताहरू ल्याएका छौँ र ती कुराहरूलाई हामी पूर्ण रूपेण हामी